सो वेलकम एभ्रिवन, यहाँ सम्पूर्ण स्वागत चाहन्छु मेरो नयाँ भिडियोमा। आजको यस भिडियो अन्तर्गत म बताउने छु ई-सेवाको बारेमा। गाइज, ई-सेवा एउटा यस्तो अनलाइन वालेट हो जसको युज गरेर जसको माध्यमबाट हामीले सजिलै गरी घरमा बसेर विभिन्न कामहरू गर्न सक्छौं। जस्तै इन्टरनेटको बिल तिर्न सक्छौं, वाइफाई रिचार्ज गर्न सक्छौं, मोबाइल रिचार्ज गर्न सक्छौं, बिजुली बिल तिर्न सक्छौं, खानेपानीको बिल तिर्न सक्छौं, फ्लाइट टिकटहरू काट्न सक्छौं लगायतका विभिन्न कामहरू हामीले घरमै बसेर विभिन्न कामहरू गर्न सक्छौं। त्यस्ता विभिन्न कामहरू रहेका छन् गाइज जसको युज हामीले सजिलै गरी घरमै बसेर गर्न सक्छौं। लगायत अब भनौं न गभर्नमेन्ट सेक्टरमा रहेका कुनै पनि पेमेन्टहरू सिस्टमहरूलाई पनि घरमै बसेर पेमेन्ट गर्न सक्छौं। आजको यस भिडियो अन्तर्गत रहेर सम्पूर्ण डिटेलमा जानकारी दिन्छु गाइज। घरमै बसेर विभिन्न पेमेन्टहरूलाई गर्न सक्छौं र ई-सेवा अकाउन्ट खोल्नेदेखि लिएर ई-सेवालाई भेरिफाई कसरी गर्न सक्छौं भन्ने कुरा सम्पूर्ण डिटेलमा जानकारी दिनेछु गाइज। यदि तपाईँ पनि सिक्न चाहनुहुन्छ, तपाईँ पनि जान्न चाहनुहुन्छ भने पक्कै पनि गाइज यस भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। त्यसभन्दा पहिले गाइज यस भिडियोलाई लाइक गर्नुभएको छैन भने प्लिज लाइक गरेर मलाई सपोर्ट गर्नुहोला र साथै यस च्यानलमा नयाँ आउनुभएको छ भने प्लिज सब्स्क्राइब गरेर सँगै रहेको बेल आइकनको अल नोटिफिकेसनमा क्लिक गर्न नभुल्नुहोला। म हुँ तपाईहरुको प्यारो साथी आमिर र तपाईहरु हेर्दै हुनुहुन्छ इन्ट्रेस्टिङ युट्युब च्यानल टेक्नो एटीएम। ओके गाइज, आजको भिडियो सुरु गरौँ। आजको टपिकबाट म देखाउने छु मेरो मोबाइलको स्क्रिनमा लाइभ हामी कसरी ई-सेवा अकाउन्टलाई क्रिएट गर्न सक्छौं र भेरिफाई गर्न सक्छौं। सो ओके गाइज, म मेरो मोबाइलको स्क्रिनमा आइसकेको छु गाइज। हेर्न सक्नुहुन्छ म मेरो मोबाइलको स्क्रिनमा छु र फर्स्ट अफ अल गाइज तपाईको मोबाइलमा के गर्नुपर्छ भन्दाखेरि तपाईको मोबाइलमा पहिला ई-सेवा इन्स्टल गर्नुहोस्। जस्तो इन्स्टल गरिसकेपछि फर्स्ट इन्टरफेस यस्तो देखिनेछ, हेर्न सक्नुहुन्छ यसको इन्टरफेस यस्तो देखिन्छ। सिम्पली यसलाई पढ्न चाहनुहुन्छ भने नेक्स्ट गर्न सक्नुहुन्छ, नेक्स्ट यसरी गर्न सक्नुहुन्छ। यदि पढ्न चाहनुहुन्न भने सिम्पली स्किप पनि गर्न सक्नुहुन्छ र स्किप गरिसकेपछि हेर्न सक्नुहुन्छ गेट स्टार्ट लेखेर आएर सिम्पली यसलाई टच गर्नुहोस्। टच गरेपछि हेर्न सक्नुहुन्छ गाइज फर्स्ट इन्टरफेस यसको अर्को यस्तो देखिनेछ र यसमा ई-सेवा वेलकम भनेर देखाइरहेको छ र यसमा अर्को के रहेछ भन्दाखेरि मोबाइल नम्बर। तपाईको सिम्पली जुन मोबाइल नम्बरबाट अकाउन्ट खोल्न चाहनुहुन्छ, ई-सेवा अकाउन्ट खोल्न चाहनुहुन्छ त्यो मोबाइल नम्बर यहाँ हाल्नुहोस्। जस्तै मैले यहाँ हालेँ। सिम्पली मोबाइल नम्बर हालिसकेपछि सबमिट गर्नुहोस्। सबमिट गरेपछि हेर्न सक्नुहुन्छ गाइज यसको धेरै अप्सनहरू देखाउने छ। यसमा जुन अप्सन चुज गर्नुहुन्छ त्यो अप्सन चुज गर्न सक्नुहुन्छ। यदि चुज गर्न चाहनुहुन्न भने सिम्पली माथिपट्टि हेर्न सक्नुहुन्छ राइट ट्रिक रहेको छ, सिम्पली यसमा ट्रिक गर्नुहोस्। यसमा के लेखेर आइरहेको छ भन्दाखेरि हेर्न सक्नुहुन्छ साइन अप, लगइन र स्किप। हामीले अकाउन्ट क्रिएट गर्नुपर्ने छ जसले गर्दा हामी साइन अप गर्छौं। यदि तपाईसँग अलरेडी अकाउन्ट छ भने लगइन गर्न सक्नुहुन्छ, तर अहिले अकाउन्ट क्रिएट गर्नुपर्ने छ जसले गर्दा साइन अपमा सिम्पली टच गर्नुहोस्। टच गरेपछि हेर्न सक्नुहुन्छ गाइज यसमा अब रजिस्टर गर्नुपर्ने हुन्छ। रजिस्टर गर्नको लागि अब तपाईको जुन मोबाइल नम्बरबाट रजिस्टर गर्न चाहनुहुन्छ त्यो मोबाइल नम्बर यसमा हाल्नुहोस् र मोबाइल नम्बर हालिसकेपछि फुल नेम भनेको छ, सिम्पली तपाईको फुल नेम यहाँ हाल्नुहोस् र फुल नेम हालिसकेपछि जेन्डर हाल्नुहोस्। गाइज नम्बर, नाम र जेन्डर चुज गरिसकेपछि सिम्पली आई एक्सेप्टमा टच गर्नुहोस् र प्रोसिडमा टच गर्नुहोस्। प्रोसिडमा टच गरेपछि हेर्न सक्नुहुन्छ भेरिफिकेसन भनेर आइरहेको छ। एउटा कोड अटोमेटिक आउँछ र फिलअप हुनेछ। हेर्न सक्नुहुन्छ गाइज मेरोमा अलर्ट ई-सेवा मेसेज पनि आयो र अटोमेटिक यो एक्सेप्ट पनि भयो र एक्सेप्ट भइसकेपछि क्रिएट एमपिन भनेर अप्सन देखाइरहेछ। यसमा एमपिन सिम्पली तपाईलाई यहाँ सजिलै सम्झिने खालको एमपिन हाल्नुहोस् र तल कन्फर्म गर्नुहोस्। कन्फर्म गरिसकेपछि सिम्पली यसमा डन गर्नुहोस्। डन गरेपछि हेर्न सक्नुहुन्छ गाइज यसमा एउटा पपअप विन्डो देखिनेछ। यसमा के लेखेर आइरहेछ भन्दाखेरि फिङ्गरप्रिन्ट एसेस। यदि तपाईँ ई-सेवालाई फिङ्गरप्रिन्टबाट युज गर्न चाहनुहुन्छ भने सिम्पली फिङ्गरप्रिन्टमै इनेबल फिङ्गरप्रिन्ट एसेस भनेर टच गर्न सक्नुहुन्छ। यदि फिङ्गरप्रिन्टबाट युज गर्न चाहनुहुन्न भने नेभर आस्क अगेन भनेर टच गर्न सक्नुहुन्छ। तर अहिले म फिङ्गरबाट युज गर्न चाहन्छु जसले गर्दा सिम्पली यसमा इनेबलमा टच गर्छु माथि। यसमा टच गरेपछि फिङ्गर हाल्नुपर्ने हुन्छ। फिङ्गर हालिसकेपछि हेर्न सक्नुहुन्छ गाइज फर लगइन फर पेमेन्ट यो दुईटा अप्सन देखिनेछ। यसमा हामीले सजिलै लगइन गर्नलाई र पेमेन्ट गर्नलाई यो फिङ्गरको आवश्यकता हुनेछ। यसमा यो अप्सन देखाएको र सिम्पली यसलाई डन गर्नुहोस्। डन गरिसकेपछि हेर्न सक्नुहुन्छ गाइज हाम्रो एउटा काम सकियो। अर्को के काम बाँकी छ भन्दाखेरि गाइज हेर्न सक्नुहुन्छ केवाइसी इन्फर्मेसन र हेल्प र अपडेट। यसमा के भनेको छ भन्दाखेरि गाइज हामीले अब ई-सेवाको यो केवाइसीलाई फिलअप गर्नुपर्ने हुन्छ अनि मात्रै हामीले कुनै पनि कारोबार गर्न सक्छौं। र त्यो अब फिलअप गर्नको लागि केवाइसी भन्नको लागि सिम्पली यहाँ माथि हेर्न सक्नुहुन्छ प्रोफाइल रहेको छ। यसमा सिम्पली प्रोफाइलमा टच गर्नुहोस्। जस्तै मैले टच गरेँ। टच गरेपछि हेर्न सक्नुहुन्छ गाइज माई इन्फर्मेसन लेखेर आइरहेछ। यसमा धेरै अप्सन हेर्न सक्नुहुन्छ। यो अप्सनको बारेमा पछि भन्ने नै छु गाइज। अहिले हाम्रो केवाइसी तर्फ जाउँ र फर्स्ट माई इन्फर्मेसनमा टच गर्नुहोस्। यसमा टच गरेपछि हेर्न सक्नुहुन्छ गाइज तपाईको फुल नेम सुरुमा जुन हाल्नुभयो त्यो नाम आइरहेछ र त्यस्तै जेन्डर र डेट अफ बर्थ र त्यस्तै फादर नेम, स्पाउस नेम र ग्रान्डफादर नेम, ल्यान्डलाइन नम्बर अनि त्यस्तै एड्रेस इन्फर्मेसन, जोन, डिस्ट्रिक्ट, म्युनिसिपालिटी, वार्ड नम्बर र जोन, डिस्ट्रिक्ट, माथि पर्मानेन्ट र तलपट्टि हेर्न सक्नुहुन्छ करेन्ट। पर्मानेन्ट एड्रेस एउटा छ र तपाईँ अहिले बसिरहनु भएको लोकेसन चाहिँ अर्को छ भने करेन्ट एड्रेसमा अहिले जुन बसिरहनु भएको छ त्यो एड्रेस चाहिँ हाल्नुपर्ने हुन्छ र जुन तपाईँको पर्मानेन्ट एड्रेस छ त्यो माथिपट्टि हाल्नुपर्ने हुन्छ। यो सबै सम्पूर्ण फिलअप गर्नुहोस्।
हेर्न सक्नुहुन्छ गाइज मैले सम्पूर्ण यो कुराहरूलाई फिलअप गरिसकेँ र गाइज यसमा जति पनि फिलअप गर्नुपर्ने छ गाइज सम्पूर्ण फिलअप गर्नुपर्ने हुन्छ। यदि तपाईँको फिलअप भएको छैन भने यो एक्सेप्ट हुने छैन र सम्पूर्ण यो फिलअप गरिसकेपछि सिम्पली सबमिटमा टच गर्नुहोस्। सबमिटमा टच गरेपछि हेर्न सक्नुहुन्छ गाइज यसमा यस्तो इन्टरफेस देखिनेछ र यसमा हामीले सम्पूर्ण जति पनि केवाइसी फर्म केवाइसी भरेका छौँ त्यो सम्पूर्ण डिटेल यसमा देखाइदिनेछ। हेर्न सक्नुहुन्छ सम्पूर्ण डिटेलहरू रहेको छ जुन चाहिँ तपाईँले फिलअप गर्नुभएको छ र यदि यसमा कन्फर्म छ भने यसलाई कन्फर्म गरिदिनुहोस्। यदि यसमा कुनै मिस्टेक कुनै त्रुटि देख्नुहुन्छ भने सिम्पली यसलाई ब्याक गरेर फेरि त्यहाँबाट करेक्सन गरेर यहाँबाट फेरि यही इन्टरफेसमा देखिनेछ र यसबाट सिम्पली अब तपाईँलाई लाग्छ यो कन्फर्म भइसक्यो भने यो सबै स्योर भइसक्यो भने सिम्पली के गर्नु पर्यो भन्दाखेरि कन्फर्ममा टच गर्नु। जस्तै मैले यहाँ टच गरेँ। टच गरिसकेपछि पर्सनल डिटेल सबमिट गर्नुपर्ने हुन्छ गाइज। हेर्न सक्नुहुन्छ यसमा माथिपट्टि के रहेको छ भन्दाखेरि पिपी फोटो पासपोर्ट साइज फोटो र तलपट्टि डकुमेन्ट देख्नुहुनेछ दुईवटा अप्सन देखेको छ फ्रन्ट र ब्याक साइडको भनेर। र यो के हो भन्दाखेरि गाइज खासमा तपाईँको जुन अब आइडी छ भनौँ न आइडी हाम्रो भनेको नागरिकता हुन्छ र सिम्पली तपाईँको पासपोर्ट साइज फोटो हाल्नुहोस् र तपाईँको नागरिकताको फ्रन्ट र ब्याक साइडको फोटो हाल्नुहोस्। र गाइज तपाईँको डकुमेन्ट टाइप यहाँ चुज गर्न सक्नुहुन्छ। जस्तै मैले सिटिजनसिप हालेको छु जसले गर्दा सिम्पली सिटिजनसिपमा टच गर्नुहोस् र तलपट्टि हेर्न सक्नुहुन्छ डकुमेन्ट नम्बर भनेको छ। डकुमेन्ट नम्बर तपाईँको सिटिजनसिपको नम्बर यहाँबाट हाल्नुहुन्छ। मैले यहाँ हाल्छु म डकुमेन्ट नम्बर हालिसकेपछि सिम्पली डकुमेन्ट इस्यु अब कुन ठाउँबाट इस्यु भएको यो डकुमेन्ट इस्यु गरेको ठाउँ यहाँ हाल्न सक्नुहुन्छ र यहाँ ठाउँ हालिसकेपछि तलपट्टि हेर्न सक्नुहुन्छ इस्यु डेट इस्यु अब कुन डेटमा तपाईँको नागरिकता इस्यु भएको छ त्यो डेट यहाँ हाल्नुहोस्। जस्तै मैले सिम्पली यहाँ हाल्छु। यो डेट हालिसकेपछि हेर्न सक्नुहुन्छ गाइज इस्यु डेटमा के लेखेर आएको छ भन्दाखेरि यहाँ तलपट्टि एडी र बिएस लेखेको छ। अब जुन अब तपाईँको नागरिकतामा भनौँ न 2000 अब हाम्रो नेपाली डेट अनुसार छ कि हाम्रो अब इङ्ग्लिस डेट छ यसबाट चुज गर्नुहोस्। जस्तै मैले नेपाली डेट हालेको छु जसले गर्दा सिम्पली म बिएस हाल्छु विक्रम सम्बन्ध। र तलपट्टि अर्को हेर्न सक्नुहुन्छ प्रोफेसन भनेको छ। प्रोफेसन खासमा गाइज अब हामीसँग कतिपय हामी साथीहरूसँग प्यान नम्बर पनि हुन्छ। प्यान नम्बर कस्तो अवस्थामा कस्तो अप्सन हुन्छ भन्दाखेरि यो खासमा गाइज हेर्नुहोस् न प्यान नम्बर अप्सनल पनि लेखेको छ। अप्सनल किन भन्दाखेरि गाइज खासमा यो हाम्रो अब भनौँ न पसलहरूको प्यानहरू हुन्छ कुनै पनि अन्यथा जे को पनि प्यान हुनसक्छ त्यो प्यान नम्बर पनि हाल्न सक्छ। यदि प्यान नम्बर तपाईँसँग छैन भने के को हाल्नु भन्दाखेरि हेर्न सक्नुहुन्छ यदि प्यान छ भने त्यसको सम्पूर्ण क्याटेगोरी यहाँ रहेको छ। यदि तपाईँसँग प्यान छैन भने सिम्पली के गर्नु भन्दाखेरि स्टुडेन्ट सिम्पली टच गरिदिनुहोस्। स्टुडेन्ट हालिसकेपछि सबमिट गर्नुहोस्। यहाँ हेर्न सक्नुहुन्छ गाइज मैले सम्पूर्ण केवाइसी फर्म फिलअप गरिसकेँ र यो फिलअप गरिसकेपछि अब हेर्न चाहनुहुन्छ भने तपाईँले हालेको डकुमेन्ट हेर्न चाहनुहुन्छ भने सिम्पली माई इन्फर्मेसनमा टच गर्नुहोस्। यहाँ टच गरेपछि हेर्न सक्नुहुन्छ पर्सनल इन्फर्मेसन जति छ त्यो सम्पूर्ण यहाँ देख्न सक्नुहुन्छ। र अर्कोपट्टि रहेको छ यहाँ हेर्न सक्नुहुन्छ डकुमेन्ट सिम्पली यसमा टच गर्नुहोस्। यहाँ डकुमेन्ट टच गरेपछि तपाईँले जुन डकुमेन्ट हाल्नुभएको छ त्यो सम्पूर्ण डकुमेन्टको डिटेलहरू देखाउनेछ। यहाँ फोटोहरूदेखि लिएर सम्पूर्ण डिटेलहरू देखाउनेछ। यदि तपाईँ यसलाई एडिट गर्न चाहनुहुन्छ भने पक्कै पनि यहाँबाट एडिट गर्न सक्नुहुन्छ। हेर्न सक्नुहुन्छ गाइज मैले सम्पूर्ण डकुमेन्ट अप्लाई गरिसकेँ। सम्पूर्ण डकुमेन्टलाई फिलअप गरिसकेँ। तपाईँलाई कुनै पनि डकुमेन्ट नमिलेको जस्तो लाग्छ या डाउट लाग्छ भने सिम्पली के गर्न सक्नुहुन्छ भन्दाखेरि हेर्न सक्नुहुन्छ तलपट्टि रहेको छ एडिट सिम्पली यसमा टच गर्नुहोस्। यसमा टच गरेपछि गाइज हेर्न सक्नुहुन्छ एडिटको अप्सन देखिनेछ। यसबाट सजिलो गरी तपाईँले तपाईँको डकुमेन्टलाई फेरि एडिट गर्न सक्नुहुन्छ। यदि तपाईँलाई लाग्छ यो सम्पूर्ण तपाईँको डकुमेन्ट फिलअप भइसक्यो भने सिम्पली सबमिट गर्नुहोस्। सबमिट गरेपछि सिम्पली यसलाई ओके गर्नुहोस् यस गर्नुहोस्। इन्फर्मेसन अपडेट सक्सेसफुली यसरी गाइज हेर्न सक्नुहुन्छ तपाईँको सम्पूर्ण इन्फर्मेसनहरू अपडेट भइसक्यो। यसरी गाइज सजिलै गरी तपाईँले आफ्नो केवाइसीलाई अपडेट गर्न सक्नुहुन्छ र केवाइसीलाई फिलअप गर्न सक्नुहुन्छ। र सम्पूर्ण अब गाइज यो हाम्रो डकुमेन्ट फिलअप गरिसकेपछि तलपट्टि हेर्न सक्नुहुन्छ गाइज प्रोफाइलको फोटो रहेको छ र फोटो तलपट्टि भेरिफाई भनेर देखाउनु पर्ने हो। र खासमा गाइज यो अहिले मेरोमा भेरिफाई किन देखाएन भन्दाखेरि यो ई-सेवा कम्पनीले के गर्छ भन्दाखेरि हाम्रो जति पनि डकुमेन्टलाई फिलअप गरेका छौँ जति पनि डकुमेन्ट हालेछौँ त्यो सम्पूर्ण डकुमेन्टलाई वाच गर्छ उनीहरूले। वाच गरिसकेपछि कुन करेक्सन छ या छैन भनेर हेर्छ। अनि हाम्रो यदि करेक्सन छ सम्पूर्ण कुरा मिल्छ डकुमेन्टहरूलाई मिल्छ भने मात्रै हाम्रो यहाँ भेरिफाई भनेर देखाउँछ। र भेरिफाई गरिसकेपछि मात्रै हामीले ई-सेवाको युज गर्न सक्छौँ। ई-सेवामा रहेका विभिन्न फिचरलाई युजमा ल्याउन सक्छौँ। यदि तपाईँको अकाउन्ट भेरिफाई गरेको छैन भेरिफाई भएको छैन भने पक्कै पनि गाइज तपाईँले कुनै पनि यसको भित्र रहेको फिचरलाई युज गर्न सक्नुहुन्छ। र खासमा गाइज यो भित्र के फिचर रहेका छन् भन्दाखेरि हेर्न सक्नुहुन्छ लोड मनी सेन्ड मनी ट्रान्सफर रेमिटान्स टप अफ इलेक्ट्रिसिटी खानेपानी इन्टरनेट एयरलाइन्स गभर्मेन्ट पेमेन्ट इन्टरनेसनल फ्लाइट केबल कार सहकारी डिपोजिट टिभी स्कुल इन्सुरेन्स क्रेडिट कार्ड फाइनान्स इएमआई रिचार्ज हेल्थ क्यास आउट बस टिकट मुभी भोटिङ यसरी गाइज सम्पूर्ण जति पनि यसमा फिचरहरू देख्नुहुन्छ यसको युज गर्न सक्नुहुन्छ। जति बेला तपाईँको अकाउन्ट भेरिफाई हुन्छ त्यति बेला मात्रै यसको युज गर्न सक्नुहुन्छ। यदि तपाईँको अकाउन्ट भेरिफाई भएको छैन भने पक्कै पनि तपाईँले यसभित्र रहेको फिचरलाई युज गर्न सक्नुहुन्न। गाइज म मेरो अर्को एउटा ई-सेवा अकाउन्ट रहेको छ जुन यहाँलाई देखाउन चाहे म जुन चाहिँ मेरो भेरिफाई भइसकेको छ। र गाइज हेर्न सक्नुहुन्छ यो चाहिँ मेरो भेरिफाई भएको अकाउन्ट हो। यो भेरिफाई भइसकेको अकाउन्ट हो जसमा चाहिँ भेरिफाई भनेर देखाउँछ।
सो गाइज यसरी हामीले सजिलो गरी भेरिफाई अकाउन्ट गर्न सक्छौँ र अकाउन्ट क्रिएट गर्न सक्छौँ। सो आशा गर्छु गाइज यो भिडियो हेरिसकेपछि तपाईँले पनि पक्कै पनि ई-सेवाको अकाउन्ट क्रिएट गर्नदेखि लिएर तपाईँले आफैले ई-सेवा अकाउन्टलाई भेरिफाई पनि गर्न सक्नुहुन्छ र भेरिफाई गरेर ई-सेवामा लागेको विभिन्न फिचरहरूको युज गर्न सक्नुहुन्छ र विभिन्न कामहरू गर्न सक्नुहुन्छ घरमै बसेर। र खासमा गाइज यो अनलाइन वालेटबाट हामीले विभिन्न इन्कम पनि गर्न सक्छौँ। त्यो इन्कमको भिडियो म नेक्स्ट भिडियो लिएर आउने नै छु। तबसम्म नेक्स्ट भिडियोमा भेट हुने नै छ। तबसम्मको लागि टेक केयर, स्टे होम, स्टे सेफ। जय